छिट्टै लगेर जान पाऊँ घरबाट छोरीले कोही बाबा आउनुहुन्छ बस्छ। सामान्य किसान परिवारमा जन्म लिएकी वर्षा विश्वकर्मा जसले प्रेमपछि भागी विवाह गरेको आज 5 वर्ष पुरा भयो। यो मेरो श्रीमानको लागि अलिकति सन्तोष गरिदिनु होला सबैले। साथमा 4 वर्षकी छोरी हुर्कदै गरेकी छिन्। सुख दुःख जीवन चलिरहेकै थियो। 81 वर्षको श्रीमानको जीवनमा भुइँचालो नै आयो। 2077 माघदेखि उनको श्रीमानको स्वास्थ्यमा समस्या देखियो। पश्चिमका धेरै अस्पताल लगिसकेपछि पनि रोग ठिक नभएपछि उनको आफन्तले मेडिसिटी अस्पताल लगे ठिक हुन्छ कि भनेर सल्लाह दिएछन्। दाङबाट रातारात बिरामीलाई मेडिसिटी अस्पतालमा ल्याइयो। अनि गाउँमा भन्नुभयो यहाँ नै काठमाडौँ लग भन्नुभयो। नरोइकन सम्हालिनुहोस् र तपाईँलाई पक्कै पनि यति बेला पीडा छ। यो मेडिसिटी हस्पिटलमा आएर यहाँ बोलिरहँदा पक्कै पनि तपाईँलाई सहज छैन। गाउँको सामान्य किसान परिवार अनि सहरको महँगो प्राइभेट अस्पताल 27 वर्षको बिरामी श्रीमान लिएर मेडिसिटी अस्पताल आएर 2-4 दिन अस्पतालमा उपचार गराइसकेपछि 4-5 लाख सकाएपछि बल्ल उनले थाहा पाइन् यो त धनीमानी र नेताहरूले उपचार गराउने अस्पताल पो रहेछ। भएको जग्गा जमिन पनि बेचिसक्यो। चन्दा उठाएर पनि 17 लाख कति त तिरिसक्यो। अब दिनुपर्ने 12 लाख जति छ त्यो जुटाउन सकेका छैन। अस्पतालको महँगो शुल्क तिर्न नसकेपछि आफ्नो श्रीमानलाई अरू नै अस्पतालमा उपचार गराउँछु भन्दा मेडिसिटी अस्पतालले बिरामीको अवस्थालाई कारण देखाएर बाहिर लान नमिल्ने भन्यो। त्यसपछि राख्दा जग्गा बेचेर ल्याएको 17 लाख पैसा सकिसक्यो। अझ अस्पताललाई 12 लाख पैसा तिर्नु छ। पुरा पैसा नतिरी तपाईँ आफ्नो श्रीमानलाई लान पाउनुहुन्न भनेको छ अस्पतालले। घरमा 4 वर्षको छोरीले बाबालाई छिट्टै घर लिएर आउनु है मम्मी भनेर भन्छे। म कसरी लैजाउँ बाबालाई? फेरि पनि तपाईँहरूको माझमा उपस्थित भएको छु ललितपुर जिल्लाबाट। दर्शकवृन्द, यति बेला तपाईँले ब्याकग्राउन्डमा देखिरहनु भएको ठुलो बिल्डिङ हो मेडिसिटी हस्पिटल। ललितपुर जिल्लाको भैँसीपाटी नक्खु नजिकै रहेको यो ठुलो बिल्डिङ, ठुलो अस्पताल मेडिसिटी हस्पिटलको प्राङ्गणबाट यहाँलाई यो दृश्य कैद गरिराखेको छु। खास किन म यहाँ आएँ त भन्ने विषयमा म तपाईँलाई छर्लङ्ग बुझाउन चाहन्छु। र अगाडि तपाईँले फ्रेममा एकजना लेडिज, एकजना त्यस्तै 20-22 वर्षकी लेडिज देख्नु भएको छ तपाईँले। यो अस्पतालको प्राङ्गणबाट उहाँलाई आपत परिसकेपछि, उहाँलाई विपद परिसकेपछि, उहाँलाई समस्या परिसकेपछि तपाईँ हाम्रो माझमा यो विपदको घडीमा, यो समस्याको घडीमा उहाँ हात फैलाउँदै आउनुभएको छ कसैको ज्यान बचाउनका निम्ति। सबैभन्दा पहिला के भएको हो, खास उहाँहरू किन यो अस्पतालमा यसरी आइपुग्नुभयो र यो अस्पताल आएर यसरी बिलौना गरिरहनु पर्ने कारण के हो त भन्ने विषयमा हामी छोटो कुरा उहाँको राख्नेछौँ। सबैभन्दा पहिला म स्वागत गर्न चाहन्छु। स्वागत छ, नमस्कार यहाँलाई। नमस्कार। के नाम हो तपाईँको? वर्षा विश्वकर्मा। वर्षा विश्वकर्मा। घर चाहिँ कहाँ हो तपाईँको? दाङ। दाङदेखि काठमाडौँको अब यो ललितपुरको यो नक्खुमा रहेको यो ठुलो अस्पतालमा आइपुग्नुपर्ने खास कारण के हो? के भएर चाहिँ तपाईँ आउनुभएको? म अब त्यही टाउका दुखिरहेको थियो। कसको? श्रीमानको, मेरो श्रीमानको। अनि त्यही गर्दा घोराइ पनि राख्यो। घोराइबाट नेपालगञ्ज रिफर गऱ्यो। नेपालगञ्जबाट पनि भएन अनि घर लग्यौँ। घर लगिसकेपछि झन् बिमारीको अवस्थामा भन्नुभयो यहाँ नै काठमाडौँ लग भन्नुभयो। नरुनुहोस्, नरोइकन सम्हालिनुहोस् र तपाईँलाई पक्कै पनि यति बेला पीडा छ। यो मेडिसिटी हस्पिटलमा आएर यहाँ बोलिरहँदा पक्कै पनि तपाईँलाई सहज छैन। तपाईँको श्रीमान भर्खरै बिहे गरेको हामीले सुनेअनुसार भर्खरै 5 वर्ष भएको छ। सानो एउटा नानी पनि छ तपाईँको र तपाईँको श्रीमान यति बेला जीवन र मृत्युको दोसाँधमा रहेर अस्पतालको बेडमा छटपटाइरहनु भएको छ। यहाँको समस्या म जस्ताको जस्तै तपाईँलाई देखाउँछु र सम्हालिएर भन्नुहोला। पक्कै पनि तपाईँलाई समस्या छ। त्यो समस्याको समाधान गर्नका निमित्त आज हामी पनि यहाँसम्म आइपुगेका छौँ र नेपाली दर्शकहरूले तपाईँको समस्या हेरिसकेपछि त्यसलाई मनन गर्नुहुनेछ, बुझ्नुहुनेछ र तपाईँलाई आफ्नै छोरी, चेली, बुहारी, भाउजू केही सम्झेर तपाईँलाई सपोर्ट गरिदिनुहुनेछ र तपाईँको श्रीमानलाई छिटोभन्दा छिटो निको हुनेछ। र के भएको अगाडि बढ्नुहोस्। खास मेनिन्जाइटिस भएको हो, टाउकामा पानी जमेको। टिबी मेनिन्जाइटिस भएर झन् धौ भएको छ। बिहे गरेको कति भयो तपाईँको? 5 वर्ष पुग्छ। माघी विवाह हो? माघी दुईटै हो। र अस्पतालमा तपाईँ एक्लै हुनुहुन्छ यति बेला? सानो नानी कहाँ हुनुहुन्छ? दाङमा हुनुहुन्छ। दाङमा चाहिँ को हुनुहुन्छ? हजुरबा हजुरआमासँग छैन। अहिले तपाईँलाई भएको समस्या चाहिँ तपाईँको श्रीमानलाई यहाँ यो अस्पतालमा ल्याएको कति भयो ठ्याक्कै? चैतको 2 गते ल्यायो। चैतको 2 गते अस्पतालमा टाउकोमा पानी जमिसकेपछि श्रीमानलाई यहाँ ल्याएर भर्ना गरियो।
र अहिले समस्या भएर तपाईँ यो अस्पतालको बाहिर गेटमा आएर यो प्राङ्गणमा आएर रुनु परेको र यो चित्कार तपाईँको जुन आँखाभरि आँसु देख्दाखेरि पक्कै पनि यो मानिसले धेरै दर्शकहरूले बुझि पनि सक्नुभएको छ के समस्या भएर चाहिँ तपाईँलाई मिडियासम्म आउनु परेको खास तपाईँ हामीलाई हाम्रो सपोर्ट चाहिएको खास के भएको चाहिँ के भयो भने चाहिँ अब घरमा भएको जग्गा जमिन पनि बेचिसक्यो चन्दा उठाएर पनि 17 लाख कति तिरिसक्यो अब दिनुपर्ने 12 लाख जति छ त्यो जुटाउन सकेका छैन 12 लाख रुपियाँ अस्पताललाई तिर्नु छ घरमा चाहिँ के काम गर्नुहुन्थ्यो तपाईँ म त केही गरेँ मेरो एक्सिडेन्ट भएदेखि म केही पनि गरेँ तपाईँ पनि एक्सिडेन्टमा पर्नुभएको केमा बाइक एक्सिडेन्ट भयो श्रीमान र तपाईँसँगै नै देवरसँग पर्नुभएको र तपाईँ पनि बिरामी हुनुहुन्छ हिँड्न पनि सक्नुहुन्न पक्कै पनि र उहाँबाट श्रीमान बिरामी भइसकेपछि आउनुभयो यहाँसम्म ल्याउनुभयो र यति महँगो अस्पतालमा यो त प्राइभेट अस्पताल हो होइन मेडिसिटी हस्पिटल प्रायः तपाईँलाई थाहा नै होला यहाँ अलि धेरै पैसा खर्च गर्न सक्ने लेभलका मान्छेहरू मात्र आएको देख्न सकिन्छ यो अस्पतालमा तपाईँ हामी अलिकति थोरै पैसा भएको हामीलाई सहज रूपमा उपचार गर्नको लागि सरकारी अस्पताल मा प्राय धेरै मान्छे त्यसरी गएको देखिन्छ यही अस्पतालमा आउनुपर्ने कारण चाहिँ के भयो के कारणले चाहिँ तपाईँहरू यही अस्पतालमा आएर ठोक्किनु भयो हामीलाई त अब पहिला थाहा भएन अब जसले जता भन्छ त्यतै जानेतिर लाग्यो अनि गाउँको मान्छेहरू एउटा मेडिसिटीतिर लग्यो अनि जहाँ भन्नुभयो लिएर आएँ म त झन् पहिलोचोटि आएको मलाई पनि थाहै छैन कहाँ मेडिसिटी छ भन्ने थाहा थिएन आइसकेपछि अब त्यही पैसा तिर्न सकेको छैन सुरुमा कति खर्च भयो तपाईँको श्रीमानको उपचारका लागि हालसम्म 17 लाख कति त तिरिसक्यौँ अब तिर्न बाँकी 12 लाख तिर्न बाँकी छ अनि तपाईँले यो अस्पतालमा उपचार गर्न नसक्ने अवस्था आइसकेपछि हाम्रो बिरामीलाई चाहिँ रिफर गर्दै हामी कुनै सरकारी अस्पतालमा लगेर उपचार गराउँछौँ भनेर तपाईँले मेडिसिटी हस्पिटलको प्रशासनसँग कुराकानी गर्नु भएन पहिला त हामीले भन्यौँ अनि पहिला भनिसकेपछि अब नै अहिले हिजो चेक गराऊँ भन्ने कुरा भयो अनि हामीलाई त आएको कति दिनमा चाहिँ बुवाले भन्नुभएको रहेछ हामी सक्दैनौँ अब धेरै महँगो छ भनेर अनि डक्टरको के भन्नुभएको थियो नै लग्ने नै हेरिराखौँ भन्नुभएको छ अहिले अब डिस्चार्ज गर्ने भन्नुहुन्छ डिस्चार्ज गर्नलाई पैसा चाहियो पैसा कहाँ डिस्चार्ज गर्ने अस्पतालले चाहिँ पैसा नतिरेसम्म तपाईँको बिरामी हामी यहाँबाट पठाउँदैनौँ भनेर भनिसकेको छ तपाईँहरू चाहिँ डिस्चार्ज गरेर अरू सरकारी अस्पताल अथवा आफूले जहाँ उपचार गर्न सकिन्छ त्यहाँ लाने तयारीमा हुनुहुन्थ्यो तर यो मेडिसिटी हस्पिटलले चाहिँ बिरामी पठाउन मानेन किनकि यहाँ 12-13 लाख रुपियाँ पैसा तपाईँले तिर्नु छ पहिला लिएर जान्छु भन्दा चाहिँ उहाँहरूले दिनु भएन के भन्नुभयो के कारणले दिनु भएन नै त्यो कारण भन्नु भएन नै नलाउनु छ नि त्यतिखेर पनि तपाईँको सुरुमा कति खर्च भएको थियो धेरै खर्च हुँदा बित्तिकै चाहिँ हाम्रो चाहिँ आर्थिक अवस्था कमजोर छ हामी सामान्य गाउँमा किसान परिवारमा जन्मिएका मान्छे होइन यत्रो पैसा हामीले उपचार गर्न सक्दैनौँ भन्दाखेरि चाहिँ अस्पतालले के भनेको थियो अस्पतालले अब त्यही ठिक हुन्छ त्यो नहातिदिनुहोस् धेरै त्यो कति लाख जतिमा हुन्छ भनेर भन्नुभएको छ बुवासँग है मसँग त धेरै त्यो हुन त म धेरै आउन त यहाँ म रुममै बस्थेँ अनि त्यही भन्नुहुन्थ्यो बुवाले हामीले पहिला लगाउँ भन्दाखेरि लगाउन दिनु भएन अहिले लगाउने भन्दाखेरि चाहिँ सुरुमै खर्च धेरै हुँदै गइराखेको थियो र उपचार गर्न नसक्ने अवस्था भइसकेपछि तपाईँले अस्पताललाई पनि जानकारी गराउनु भयो तर अस्पतालबाट बाहिर लिएर जानका लागि अहिले मिल्ने अवस्था छैन अब तपाईँको श्रीमान यति बेला होसमै हुनुहुन्छ होस् त्यो होस् छैन त्यही आँखा हेर्नुहुन्छ कतिखेर बुझा जस्तो भन्छ कतिखेर आफ्नै सूर्य हेर्नुहुन्छ र तपाईँ एक्लै हुनुहुन्छ कुर्नको लागि पनि सधैँ अस्पतालमा बस्दा आफै बिरामी हुनु भइने त्यो अवस्था छ त्यहाँमाथि यो कोभिडको चाहिँ महामारीको बेलामा झन् गाह्रो छ हस्पिटलमा होइन घरबाट चाहिँ कोही आउनु भएको छैन तपाईँलाई सपोर्ट गर्नु नै दाइ हुनुहुन्थ्यो दाइ पनि बिरामी भएर जानुभयो म एक्लै छु के भन्नु दाइ हुनुहुन्थ्यो दाइ पनि त्यही बिरामी भएर जानुभएको एम्बुलेन्स गरेर सासू ससुराहरू चाहिँ कहाँ हुनुहुन्छ हजुर सासू ससुरा घरै हुनुहुन्छ त्यही यो लकडाउनले गर्दाखेरि कोही पनि हामी पाउँदैन भनेपछि तपाईँले दाङमा भएको जग्गा जमिन बेचेर उपचार गर्नुभयो 17-18 लाख चाहिँ त्यहाँबाट सकिसक्यो चन्दा मागेर सबै उपचार गर्दा सक्यो बाँकी पैसा चाहिँ अब के भन्नुहुन्छ कसरी लिएर जाने अथवा चाहिँ यो अस्पतालबाट कसरी चाहिँ बिदा भएर चाहिँ श्रीमानलाई सकुशल घर फर्काउने भनेर के सोच्नु भएको छ अहिले चाहिँ अहिले चाहिँ त्यही अब यहाँको यो तिरिसकेपछि अनि बिरामीलाई मैले गोरे हस्पिटलमा गएर राख्न सक्छु ठिक हुन्छ उहाँ ठिक त अब टाइम लाग्छ भन्नुभएको छ यहाँ पनि अब त्यो त टाइम लाग्छ नि भन्नुहुन्छ श्रीमानले चाहिँ के भन्नुभएको छ तपाईँलाई अहिले श्रीमान बोल्नै सक्नुहुन्न छोरी चाहिँ कस्तो हेरिरहेको छ तपाईँको हजुर
घरको बुवा आमाले हेरिदिनु भएको छ र अब अहिले यत्रो समस्यामा हुनुहुन्छ तपाईँहरू होइन माइतीबाट चाहिँ कतिको सपोर्ट छ तपाईँलाई माइतीबाट पनि पठाउनु भइसक्यो माइतीले नि चन्दा उठाएर सब गराएर पठाइसक्यो सबै गर्नुभयो तर ती सबै पैसाहरू सकिसकेको अवस्था छ के भन्नुहुन्छ अब यो यहाँ आइसकेपछि त यो अस्पतालको बारेमा पनि तपाईँले थाहा पाउनुभयो होला प्राइभेट अस्पतालमा चाहिँ सरकारी अस्पताल जतिकै सहज रूपमा उपचार हुँदैन पैसा जोसँग धेरै पैसा हुन्छ उसले सेवा सुविधा पाउने खालको अस्पताल हो प्राइभेट अस्पताल भनेको होइन अब सरकारी अस्पतालमा जानुपर्ने रहेछ प्राइभेट अस्पतालमा पनि यो अस्पतालमा चाहिँ ठुला ठुला मान्छे आउँछन् भनेर कसैले भन्नुभएको छ कि छैन तपाईँलाई के भन्नुभएको छ भनेपछि यो हस्पिटलमा हामी जस्तो गरिबलाई चाहिँ ठाउँ रहन्छ जस्तो लाग्यो तपाईँलाई लाग्यो अहिले के भएर लाग्यो त्यस्तो अब के भएर लाग्नु यत्रो खर्च भइसक्यो अझसम्म बिमारी त्यस्तै छ अस्पतालले हामी अलिअलि डिस्काउन्ट गर्छौँ तपाईँको यस्तो समस्या रहेछ अब चाहिँ भनेर के चाहिँ भनेको छैन तपाईँलाई नै केही भने छैन त्यही हो लास्ट टाइममा डिस्चार्ज गर्दाखेरि हुन्छ कि नत्र पनि त अझै केही भन्नु भएको छैन के भन्नुभएको छैन र अहिले दिनमा कति खर्च भइराखेको छ तपाईँको श्रीमानको उपचारका लागि दिनमा अब बिएडको 5000 जति आउने रहेछ मैले त बाहिरबाट औषध लिन्छु कहिले 22-23 लाग्छ कहिले 18-19 लाग्छ त्यो पैसाहरू चाहिँ कहाँबाट म्यानेज गरिराख्नु भएको छ औषधि ल्याउनको निमित्त त्यहाँ एकजना सुनिल दाई भेटिनु भएको थियो यहीँ आफ्नो आमाले लिएर आउनुभएको थियो अनि त्यहाँले फेसबुकमा त्यो गराएर अनि उता विदेशबाट साथीहरूले 10,000 5,000 2,000 यस्तै गरेर आजसम्म त्यसैले नै औषध किनिरहेको छु अब अस्पतालले त्यत्तिकै छोड्ला जस्तो अवस्था देखिएको छैन देख्नुहुन्न तपाईँ हामी तिर्न सक्दैनौँ के गर्ने त बिरामी तपाईँहरू सधैँ राख्नुहुन्छ भनेर भन्नुभयो भन्नुभयो तपाईँको लकडाउन नखुल्ला अरे तैलेसम्म बिरामी राख्नुहुन्छ नि भनेर भन्नुहुन्थ्यो मलाई किनकि लकडाउन नखुल्दै त अब हामी त्यही ऐलानी जग्गा छ त्यही ऐलानी जग्गा पनि बेचौँ भन्ने हो अब त्यो ऐलानी जग्गा पनि कतिको पर्छ बेच्दाखेरि पक्कै पनि दर्शकबिन दाङबाट काठमाडौँसम्म श्रीमानको उपचारका निम्ति आएकी चेलीको यो समस्या देखिसकेपछि तपाईँहरूको पनि आँखा नरसाइरहन सक्ला जस्तो मलाई लाग्दैन पीडा यो दर्दनाक कथाहरू सुनिसकेपछि पक्कै पनि सपोर्ट गरिदिनु होला सहयोग गरिदिनु होला म अनुरोध गर्न चाहन्छु बिहे गरेको 5 वर्ष भयो के भन्नुहुन्थ्यो श्रीमानले सुरुमा बिहे गर्दाखेरि के काम गर्नुहुन्थ्यो इन्डियामा प्रेम विवाह प्रेमपछि भागी विवाह गर्नुभयो अहिले यो समस्या आउला भनेर कहिले सोच्नु भएको थियो अब कसरी जिन्दगी बित्छ जस्तो लाग्छ तपाईँलाई यति धेरै ऋणमा पर्नुभएको छ तपाईँ अब कसरी बित्छ के भन्नुहुन्छ तपाईँलाई हेरेर बस्ने धेरै दर्शकहरू नेपाली दर्शकहरू जसको मन भएका नेपालीहरू पनि हुनुहुन्छ होइन विश्वमै सबैभन्दा धेरै दानवीर रहेको देश नेपाल र नेपालीहरूले धेरैलाई सपोर्ट गर्नुभएको छ सहयोग गर्नुभएको छ के भन्न चाहनुहुन्छ तपाईँ यो भिडियोबाट तपाईँ चाहिँ दर्शकहरूलाई म सहयोगको लागि आह्वान गर्नुहुन्छ सहयोगको लागि आह्वान गर्छु र मेरो श्रीमानलाई बचाउनका निमित्त सहयोग गरिदिनु भन्नुहुन्छ श्रीमानको अवस्था गम्भीर छ गाह्रै भइराखेको छ अक्सिजनमा हुनुहुन्छ उहाँ प्रत्येक दिन अक्सिजनकै सहारामा बाँच्नु परेको श्रीमान कति वर्षको हुनुभयो तपाईँ 23 वर्षको 23 वर्षको मान्छे अस्पतालमा बिहानदेखि बेलुकासम्म झन्डै 3 महिना हुन लागिसकेको छ राखे होइन पक्कै पनि दर्शकबिन यो दृश्य देखिसकेपछि म अनुरोध तपाईँहरूलाई गर्न चाहन्छु सपोर्ट गरिदिनु होला सहयोग गरिदिनु होला र एउटा चेलीको यो सानो कलिलो उमेरमा बिहे भएकी चेलीको श्रीमानलाई बचाउनको निमित्त उनको खुसी लोटिनबाट रोक्नका निमित्त उनको श्रीमानलाई उपचार गर्नका निमित्त यहाँहरूले सपोर्ट गरिदिनु होला सहयोग गरिदिनु होला म बारम्बार त्यो अनुरोध पनि गर्न चाहन्छु र अस्पताल सरकारी अस्पतालमा लैदिए हुन्थ्यो भन्ने समयमा अस्पतालमा आइपुगी कसैले मेडिसिटी हस्पिटलमा राम्रो उपचार हुन्छ त्यहाँ लैजानु भनेपछि उनले यो अस्पतालमा आफ्नो श्रीमानलाई लिएर आइन् र श्रीमानलाई उपचार गर्दा गर्दै प्राइभेट अस्पतालको खर्च बढ्दै गइसकेपछि चाहिँ खर्च थेक्न नसक्ने अवस्था भइसकेपछि यो अस्पतालबाट बाहिरिन लाग्दा पनि अस्पतालबाट बिरामी मान्छेलाई यत्तिकै निकाल्न मिल्दैन भन्ने खालका कुराहरू आइसकेपछि दिनानुदिन बढेको बिलले 17 लाख रुपियाँ त उनले जग्गा जमिन बेचेर सकिसकिन् र बाँकी 12-13 लाख रुपियाँ पैसा यो अस्पताललाई बुझाउनु छ जबसम्म अस्पतालमा पैसा बुझाइदिन तबसम्म उनले आफ्नो श्रीमानलाई
घरसम्म लिएर जान सक्ने वातावरण बन्दैन। त्यसैले यहाँहरूलाई अनुरोध गर्न चाहन्छु उनको श्रीमानलाई बचाउनका निमित्त र उनको श्रीमानलाई यो अस्पतालबाट निकाल्नका निम्ति पनि यहाँहरूले सपोर्ट गरिदिनु होला, सहयोग गरिदिनु होला र तपाईँलाई पनि नआत्तिनु होला। समय सबैको आउँछ पक्कै पनि होइन, रोएर कराएर चिच्याएर हुनेवाला केही नै छैन, तपाईँलाई थाहा नै छ। मनलाई अलिकति सम्हालेर यहाँले श्रीमानमाथि जसरी चाहिँ आफ्नो श्रीमानलाई बाँचे सँगै बाँचौँला, मरे सँगै मरौँला भनेर अग्निलाई साक्षी राखेर तपाईँहरूले विवाह गर्नुभएको थियो। त्यो अनुसार तपाईँको श्रीमान छिट्टै ठिक हुनुहुनेछ र श्रीमानलाई अस्पतालबाट यहाँ पैसा तिरेर अर्को अस्पतालमा अथवा यहीँ पनि उपचार गर्न सक्ने वातावरण छिट्टै बनोस्, हामी त्यो कामना पनि गर्न चाहन्छौँ। समय समाजको लागि धेरै धेरै धन्यवाद। र अन्त्यमा केही भन्न मन लागेको छ तपाईँलाई आफूले? भन्न मन लागेको छ कि? अन्त्यमा त केही भन्नु छैन, त्यही हो मेरो श्रीमानको लागि अलिकति सहयोग गरिदिनु होला सबैले। छिट्टै लगेर जान पाऊँ घरबाट, छोरीले कोही बाबा आउनुहुन्छ बस्छु। के भन्नुहुन्छ छोरीले? बाबालाई छिटो घर लिएर आउनु मम्मी भन्छु, मैले के भन्नु छ। पक्कै पनि देखिसक्नु भएको छ यो चित्कार, यो रुवावासी। यो देखिसकेपछि यहाँहरूले सपोर्ट गरिदिनु होला। म बारम्बार भनिराखेको छु। सानो छोरी कति वर्षको हुनुहुन्छ? 4 वर्षको हुनुहुन्छ। मम्मी बाबालाई लिएर छिटो घर आउनु है भन्नुहुन्छ। के भनेर सम्झाउने गर्नुभएको छ छोरीले? हुन्छ छोरी छिट्टै लिएर आउँछ त्यसै भन्नुहुन्छ। यो अस्पतालमा वल्लो बेडमा पल्लो बेडमा बस्ने मान्छेहरूलाई पनि तपाईँको समस्या त थाहा भइसक्यो होला सायद। उहाँहरूसँग पनि बिन्ती बिसाउनु भयो तपाईँले? हजुर, बिसाएर त्यही अरू हामी धेरै दिन नसके पनि ल्याउनु नानी भनेर 2-3 हजार जति दिनुहुन्छ। केही डिस्काउन्ट गरेको छैन अस्पतालले? अब त्यही हो, जाँदाखेरि गर्दा गरेपछि न त अहिलेसम्म केही डिस्काउन्ट। यो अस्पतालमा ल्याएर उपचार गराइरहँदा आफूसँग भएका पैसा सकिँदाखेरि अस्पतालले पनि अब झन्डै 12 लाख 13 लाखसम्म उधारो हुँदा पनि उपचार त गरेकै रहेछ होइन। तर अब अहिले तिर्न नसकेको खण्डमा चाहिँ अस्पतालबाट चाहिँ कस्तो खालको आशा लाग्दो रहेछ? अस्पतालबाट चाहिँ मेरो श्रीमानलाई मिनाहा गर्दै हुन्थ्यो, यति ऋण मैले तिर्न सकिनँ, बरु कमाएर तिर्न हुन्थ्यो, अहिले मलाई जान दिए हुन्थ्यो जस्तो लाग्छ तपाईँलाई? हजुर, त्यो लाग्छ। अब किनभने चाहिँ घोराको हस्पिटल लगेपछि मैले किन पालो फर्काउने मान्छे पनि हुन्थेँ। अहिले मलाई खुट्टाले धेरै गाह्रो गरिरहेको छ, हिजोबाट पनि दुखेको पनि छ खुट्टा। पीडा छ। पक्कै पनि दर्शकबिन सपोर्ट गरिदिनु होला, सहयोग गरिदिनु होला। तपाईँले देखिसक्नु भएको छ जो बिरामी कुर्नका लागि आउनुभएको छ। आफ्नो 27 वर्षीय श्रीमानलाई बिरामी भइसकेपछि, उहाँ अचेत अवस्थामा भइसकेपछि उहाँलाई उपचार गर्न आउनुभएकी चेलीको खुट्टा बिरामी भएकै कारण उनी पनि हिँडुल गर्न नसक्ने अवस्थामा भएकी छिन् र यहाँ अस्पतालबाट श्रीमानलाई बाहिर निकाल्न पाए हुन्थ्यो भनेर चाहिँ सोचिराखेको यो बेलामा यहाँको सपोर्ट र सहयोगको जरुरी परेको छ। सपोर्ट गरिदिनु होला, नआत्तिनुहोस्। समयअनुसार पक्कै पनि तपाईँको श्रीमानलाई छिटोभन्दा छिटो ठिक हुन्छ त्यो हामी पनि कामना गर्न चाहन्छौँ र छिटोभन्दा छिटो नेपाली दर्शकको सपोर्ट र सहयोगले तपाईँ आफ्नो श्रीमानलाई सकुशल घर लिएर जान सक्नुहुनेछ। पक्कै पनि पशुपतिनाथ मन्दिर भएको ठाउँ हो, बुद्ध जन्मेको भूमि हो होइन। त्यस कारणले कहीँ न कहीँ भगवान्ले तपाईँको दुःखहरू देखेकै छन्, समस्याको समाधान पक्कै गर्छन् भन्ने हामी आशा अनि विश्वास राख्छौँ। समय समाजको लागि धन्यवाद। फोन नम्बर लेखिदिउँ होला। फोन नम्बर भनिदिनु त तपाईँको फोन नम्बर चाहिँ कति हो? अकाउन्ट नम्बरहरू केही छ? अकाउन्ट नम्बर मैले टाइप